मानिसकेपछि आज आँखाभरि आँसु पार्दै चाहिँ बोल्नु पर्ने स्थिति नै भयो। सन्दीप लामी छाने जस्तो देशलाई चिनाउन सक्ने एउटा युवा जो कलिलो उमेरकै मान्छे मान्छौँ हामी होइन, यस्तो व्यक्ति पनि फसे, एउटा स्त्रीको शक्तिले उसलाई तान्यो, छोरीहरू पनि जोगाऊ, छोराहरू पनि जोगाऊ, संस्कारी बनाऊ, गीता पढाऊ, मोबाइल नदिऊ, हातमा मोबाइल दिएपछि यस्ता विकृतिहरू घट्ने हुन्। तर सुन्नु है, 17,000 मार्ने प्रचण्ड खोइ जेलमा बस्दैन रहेछन् त, देशलाई चिनाउने एउटा युवा बिचारा हात दुखाइ दुखाइ क्रिकेट खेल्ने बिचारा युवा एउटा सानी केटीले फसाइराख्दाखेरि उसको चाहिँ सोसियल मिडियामा पुरै फोटो हालेर चाहिँ पुलिसहरूले नि बेइज्जती गर्ने, ठुल्ठुला कानुन पढेका व्यक्तित्वहरू, वरिष्ठ अधिवक्ताहरू, वरिष्ठ नेताहरूले नि मुसिने भनेदेखि चाहिँ कस्तो खालको देशमा छौँ हामी? कानुन भएको देश हो यो? त्यस्तै हुन्छ हुन्छ। गुरुदेव प्रणाम, यहाँलाई स्वागत छ धेरै धेरै। यहाँले भन्नुभएका एकपछि अर्को भविष्यवाणीहरू अहिले मिल्दै गएको देखियो। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको अहिले जे प्रकरण आइरहेको छ, यहाँले भन्नुभएको थियो खेलकुद क्षेत्रमा ठुलै प्रकारको एउटा विवाद हुन्छ भनेर भन्नुभएको थियो, यो विषयलाई अहिले कसरी हेर्नुहुन्छ तपाईँले? गुरुको काम मार्गदर्शन देखाउनुहुन्छ, हाम्रो काम भनेको यो स्थितिहरू आउँदैछ ज्योतिष विज्ञानले अध्ययन गरेर भन्ने, मैले यो कुरो फागुनमै भन्दै हो, फागुन चैततिरको समयमा होला, हाम्रै अन्तर्वार्तामा खेलकुद क्षेत्र निकै अप्ठ्यारो, मान्छेहरूलाई अप्ठ्यारो पार्न सक्ने स्थितिहरू, फस्न सक्ने स्थितिहरू आउँछ भन्दा हाम्रो ज्योतिष विद्यालय यहाँ मान्दैन होइन, नमानिसकेपछि आज आँखाभरि आँसु पार्दै चाहिँ बोल्नुपर्ने स्थिति नै भयो। सन्दीप लामी छाने जस्तो देशलाई चिनाउन सक्ने एउटा युवा जो कलिलो उमेरकै मान्छे मान्छौँ हामी होइन, यस्तो व्यक्ति पनि फसे, एउटा स्त्रीको शक्तिले उसलाई तान्यो, ऊ त्योमा लालयित भए या के भयो त्यो भोलि छानबिनले पत्ता लगाउने कुरो हो, तर एकदम यो साह्रै ठुलो दुर्घटना हो, एकदम यो देशलाई नै एकदम ठुलो दुर्घटना हो। नेता मर्दा बरु केही हुँदैन है, कपमा खेलाउन सक्ने एउटा क्षमता बोकेको एउटा एउटा क्रिकेटर खेलाडी फस्नु भनेको त यो त सबैभन्दा ठुलो दुर्घटना हो नेपालको लागि। नेपाल राजा वीरेन्द्रको वंशनाश भए पछाडि भूकम्प पछाडिको दोस्रो ठुलो चाहिँ यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसरी विश्वसम्म चिनाउन सक्ने नरेन्द्र मोदीले तपाईँको नेपालमा एक ध्वनिका पैदा हुआ है, उसका नाम है सन्दीप लामिछाने, अब दिल्लीमै आके ऊ नेपालको रोशन कर रहे भनेर यसरी क्या सम्बोधन गर्दाखेरि हामी कति हर्षित भएको थियौँ, तर आज एउटी स्त्रीले हाम्रो हर्षलाई आँसुमा परिणत गरिदिन्। तिमीलाई त नरकै बास हुन्छ हेर स्त्री, मन मिलुन्जेल तिमी गयौ बस्यौ, तर आज मन मिलिसकेपछि एउटा खेलाडी ऊ आफ्नो खेलमा लिन भएर खेलिरहेको हुन्छ, तिमीसँग बोल्न भ्याएन होला, तिमीसँग गफ गर्न भ्याएन होला, अब मलाई बर्बाद पारो भन्ने सोच गरेर चाहिँ तिमीले आज सन्दीप लामिछाने जस्तो एउटा बौद्धिक एउटा खेलाडीलाई फसाउनु भनेको, तिमी जस्तो नारी यो धरतीलाई चाहिएको छैन, तिमी काम नदिने नारी। खेलकुद क्षेत्रमा ठुलो दुर्घटना हुँदैछ भनेर त भन्नुभएको थियो, अहिले जसरी यो केसलाई सन्दीप लामिछानेको केसमा पक्राउ पुरी काटिसकिएको अवस्था छ, अब यो घटना के हो, छानबिनमा आउँदा सत्य तथ्य के होला, तर बाहिरबाट चाहिँ कतिपयले फसाइयो, यसमा ठुलो षड्यन्त्र भयो भन्ने कोणबाट पनि व्याख्या विश्लेषण भइरहेको छ। तपाईँको दृष्टिकोणमा केही कुराहरू त अगाडि राख्नुभयो, यस्ता प्रकारका खेलाडीहरू भनौँ अथवा सेलिब्रेटीहरू भनौँ न, किन फस्छन्? विशेष गरी यो प्रकरणमा, यस्ता प्रकारका प्रकरणमा यो आफै फस्छन् कि त्यो ग्रह दशाले उनीहरूलाई त्यतातिर तान्छ कि अथवा फसाइएको हुन्छ, के हुन्छ यो? यो म चाहिँ के भन्छु भने, पुरुष भनेको जो लोक्ने मान्छे छ, केटा मान्छे छौँ हामी, प्राकृतिक प्राकृतिक चिजलाई के चाहिन्छ भन्ने कुरो त्यो प्रकृतिलाई थाहा हुन्छ, बुझ्नु यसरी बुझ्नु, प्राकृति भनेको पुरुष मान्छे हो भने प्राकृतिमा प्राकृतिक भनेको स्त्री मान्छे हो। एउटा गुलाब फुल फुलेको गुलाब फुलले पनि त्यसलाई रस, त्यो गुलाब फुलको सुगन्ध उसले जरैदेखि उसको बोटैदेखि आएको एउटा गुण हो, के प्रकृतिको गुण अनुसार एउटा चल्ने हो व्यक्तिले, बुझ्नुभयो,
र सन्दीप लामी छाने एउटा प्रकृति पुरुष हुन्। ती प्रकृति पुरुषलाई एउटा सानो फुलले सानो चोड दियो, यसरी बुझ्नुपर्छ। अवरोध गर्यो, अवरोध गर्यो, यसरी बुझ्यो। र यो विषयलाई मैले चाहिँ धेरै अझै धेरै कुराहरू अन्त मैले त सन्दीप लामी छानेको कुण्डली नै जन्मवित्तिहरू पनि मगाइरहेको छु दुई चार ठाउँमा। मैले अहिले भनिसकेको छु क्रिकेट टिमको व्यक्तित्वहरूलाई पनि मलाई तत्काल झिकाइदिनु पर्यो, केही उपायहरू छ कि बचाउन सकिन्छ कि, हामी ज्योतिष गुरुहरू पनि लागौँ बरु, किनकि म फसे त फसे होइन, त्यसै सम्मति बिना त त्यो केटी एक गते गकी अरे कहाँ अरे कहाँ नगरकोट कि कहाँ नगरकोट भन्ने कुरा चेली नगरकोट सन्दीप लामी छानेसँग गएर बसेको भन्ने खालको हल्ला आयो, हल्ला आयो है। हामीले त हल्लाको भरमा चल्छ नि त यो देश त, एउटा पुरुषको इज्जत यो देशमा हेरिँदैन, एउटा स्त्रीको मात्रै इज्जत हेरिँदो रहेछ भन्ने यही घटनाले पनि पुरै छतासुल्ल बनाएको छ। सन्दीप लामी छानेको इज्जत छैन के, छोरा मान्छेको इज्जत हुँदैन यो देशमा, छोरा मान्छेले स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार छैन, छोरी मान्छेको मात्रै छ स्वतन्त्र बाँच्ने अधिकार। एउटा ल दोष छ, सन्दीप लामी छानेको दोष छ भने पुलिस के को लागि हो, गेम कानुन के को लागि हो, चरित्र हत्या भयो, अब सन्दीप लामी छानेको चरित्र हत्या, पुरुष सन्दीप लामी छानेको चरित्र हत्या एउटा पोस्ट, यदि ऊ दोषी नै नभए उसको चाहिँ फेसबुकको नि नाम गरिन्छ, अहिलेसम्म त्यो चेलीको गरिँदैन भने हामी पुरुषलाई चाहिँ ती महिलाहरूले चाहिँ कतिसम्म चाहिँ तपाईँको तल पारिराखेका रहेछन् भन्ने बुझिएन अब यहाँ, हाम्रो पुरुषहरूको इज्जत छैन छोरी मान्छेलाई चाहिँ शारीरिक सम्बन्ध चाहिँ मनै लाग्दैन त्यो कुरो होइन नि त। मैले यो भनिदिन्छु छोरी मान्छेलाई छोरा मान्छेलाई मात्रै फसाउने खालि रणनीति पैसाका लागि यस्ता धुर्त कामहरू नगरौँ। मैले उनीहरूले पैसाको लागि गरेँ के गरेँ, सन्दीप लामी छाने गलत पनि हुनसक्छन् तर कानुन हुँदाहुँदै त्यसरी सोसियल मिडियामा यत्रो विश्वलाई चिनाएको जगतलाई चिनाएको एउटा क्रिकेट खेलाडी यसरी फसाउन मिल्छ? चरित्र हत्या भएको छ, सबैभन्दा बलात्कारभन्दा पनि ठुलो चरित्र हत्या उसको गरिएको छ। यो अब पुरुष जातिहरू सबै मिल्न जरुर छ, जरुरतै भइसकेको छ। पल पिछाडि अर्को, अर्को पिछाडि भोलि प्रदीप खड्का फस्ला, भोलि अलिक नाम चलिएका मान्छे हामीलाई नि फसाउलान्, मैले त भनिदिइसकेका छ 20 वर्षभन्दा कम उमेरकोमा मेरोमा आगमन निषेध, कोहीलाई पनि आउन दिन्न। मैले भनिदिएको छु आउँछन् भने आमा बुवालाई लिएर आउँछन्, अगाडि नाम लेख्ने मलाई दिइसकेको छ, नाम लेख्छन् अनि मात्रै भित्र पस्ने हो। अब छोरी मान्छेसँग डराउने आइसके, संस्कार छैन बाबामाले संस्कार नदिएको पनि हुनसक्छ, यो विषयमा चाहिँ संस्कार रहि भइसकेपछि यस्ता खालका घटना घट्नु स्वाभाविकै हो, तर पुरुषको पनि इज्जत छ भनेर अब नारीहरूले प्रत्येकले जान्नुपर्छ। अब मैले यति भन्दै नारीहरू रिसाउनु मन छ रिसाउनुहोस्, केही मतलबको कुरो भएन, तर एउटा विशेष पुरुषलाई पनि इज्जत गर्न सिक्नुपर्छ भन्ने मेरो धारणा। यसमा महिला र पुरुषको धेरै थोरै, पुरुषको धेरै होला, महिलाको धेरै होला, अथवा धेरै थोरै दुईवटा पक्षको होला, तर पात न हावा नचलिकन पात हल्लिँदैन भनेर भन्छन् नि, यो परिप्रेक्ष्यमा चाहिँ दोषी बढी कसलाई देख्नुहुन्छ तपाईँ? होइन लु, म चाहिँ यो भन्छु के, म चाहिँ यो भन्छु ती नानीको पनि ठुलो दोष देख्छु म चाहिँ। हो सन्दीप लामी छानेले पनि गरे गरे ल, बलात्कार बलात्कार त म भन्दै भन्दिनँ यसलाई, बलात्कार भएको मान्छेको लुगा च्यातेको हुन्छ, शरीरमा घाउ हुन्छ, जबरजस्तीकरण गरेको भए चोटपटक हुन्छ, निलडाम हुन्छ शरीरमा, नठारिएर चाहिँ होटलभित्र छिरेको छ अनि त्यस पछाडि बाहिर निस्किँदा कुरो मिलेन भने बलात्कार भन्ने भन्ने कस्तो संस्कारमा हुर्क्यो अहिलेका नारीहरू, कस्तो शिक्षा दिइरहेको छ हाम्रो संस्कार हाम्रो देशले। अहिले जर्मनमा हेर्नु, पोर्चुगलमा हेर्नु, 14 वर्ष 15 वर्षको चाहिँ तपाईँको 14 देखि 15 वर्षको चाहिँ तपाईँको उमेर तोक्दिएको छ होइन। अनि हाम्रो प्रकृतिसँग हामीले कहिले पनि जुझ्न चाहेनौँ, प्रकृतिले के गरेको छ, नाबालिका भनेको प्रकृतिले महिनावारी हुनुभन्दा अगाडि नाबालिका हुन्छ, महिनावारी भइसकेपछि ती छोरी एउटा बच्चा जन्माउनलाई सक्षम हुन्छ भनेर हाम्रो शास्त्रमध्ये लेखिएको छैन। यी यावत चिजहरूलाई हामीले बुझ्न नचाहेको कारणले गर्दा यस्ता घटना घटेको। अब यो नाबालिका चाहिँ महिनावारीभन्दा अगाडिका बच्चाहरूलाई चाहिँ म चाहिँ नाबालिका भन्छु, त्यस पछाडि नाबालिका होइनन्, जुन यस्ता कर्म गरेर हामी नाबालिका हौँ भनेर मुद्दा हाल्छन् नि, मुद्दा हाल्दैछन् नि अहिले, यी यावत नारीहरूसँग अब जोगिने बेला, पुरुषहरू जोग्यौँ अब मतलब भनिसकेको। यो विषयमा चाहिँ यस्ता प्रकारका घटनाहरूमा देशमा कानुन छ, यो सत्य तथ्य छानबिन पनि होला, यस्ता विषयहरूमा हामीले होइन देशको कानुन छ भन्दाखेरि मोराले बलात्कार गरे नि, मोरा पनि त मुसिएका थिए नि यो बलात्कार काण्डमा, खै उजेल मान्नु बस्दा पनि हुँदो रहेछ त,
होइन तर सुन्नु है 17,000 मार्ने प्रचण्ड खोइ जेलमा बस्दैन रहेछन् त देशलाई चिनाउने एउटा युवा बिचारा हात दुखाई दुखाई क्रिकेट खेल्ने बिचारा युवा एउटा सानी केटीले फसाइराख्दाखेरि उसको चाहिँ सोसियल मिडियामा पुरै फोटो हालेर चाहिँ पुलिसहरूले नि बेइज्जती गर्ने ठुल्ठुला कानुन पढेका व्यक्तित्वहरू वरिष्ठ अधिवक्ताहरू वरिष्ठ नेताहरूले नि मुसिने भनेदेखि चाहिँ कस्तो खालको देशमा छौँ हामी कानुन भएको देश हो यो म त हेर्नु मलाई यो बोलिराख्दा मलाई पनि भोलि सन्दीप लामी छानेको विषयमा चाहिँ अप्ठ्यारो पार्लान् मलाई त डरै छैन सिधा कुरो सत्य बोल्न डराउनु हुँदैन यो सरासरी कानुनलाई कानुनविदहरू बसौँ नेताहरू बसौँ प्रधानमन्त्री बसौँ यो कानुनलाई फेरबदल गरौँ अब नाबालिका भनेको कति वर्ष कि हुने हो त्यो तोकौँ यो 17 वर्ष 18 वर्ष धेरै धेरै एकदम धेरै उसमा पुगिसकेको छ यस्ता प्रकारका घटनाहरूमा सन्दीप लामिछाने पल शाह त्यो त एउटा निमित्त पात्रहरू मात्र हुन् कृष्णदास बाबैहरू पनि फसेको साधु सन्त पनि फसेका छन् यो चाहिँ अब नेचुरल कुरा के लेखा छ नि गजगामिनी शोभन मन्दमती अनि कजप कोतप कसमाधि गति भन्दो रहेछ क्या एउटा ध्यानमा बसेको एउटा सन्तले पनि गजब हात्तीको जस्तो चलायमान भएर हिँडेकी नारी मृगको जस्तो कम्मर भएकी नारी होइन त्यसको त्यो चन्द्रमाको जस्तो परेला भएकी स्वरूप एकदम दिव्य भएकी नारीलाई देख्ने बित्तिकै त्यसले कजप के हो तप जप सबै छोड्छ अरे क्या नारी त्यस्तो शक्ति हो त्यस्तो चुम्बक हो सन्दीप लामिछानेले पनि गल्ती गरे नारी त्यस्तो चिज हो उनीहरू बोलिसक्दै उसको चाहिँ त्यो मनै एकदम खरो भयो बाघले झम्टे जस्तो झम्मै झम्टी गयो बिचरा अब फसे यस्ता केसहरूमा चाहिँ जस्तै यस्ता प्रकारका घटनाहरू पछिल्लो वर्षमा निकै नै बढेको देखिन्छ तपाईँहरूको दृष्टिकोणले हेर्दाखेरि कानुनविदहरूले त के भनिरहेका छन् भने कानुन त्रुटिपूर्ण छ यसलाई संशोधन गर्नुपर्छ भनिरहेका छन् कानुनविदहरूले तपाईँहरूको दृष्टिकोणबाट हेर्दाखेरि यो कानुनको समस्या हो कि संस्कारको समस्या हो यो कानुनको समस्या त नेपालमा छँदै नै छ है अब संस्कार त मैले त यो बारम्बार भन्दै आएको कुरो हो अहिले छोराछोरीलाई घरबाट बाबाआमाले 15, 14, 13 वर्ष उमेरदेखि काठमाडौँ अलिक ठुल्ठुलो देशहरू अलिक ठुल्ठुलो ठाउँमा पढ्न पठाउँछन् क्या पढेर के गरे ती आमाबालाई सोध्छु अब म त के गरे पैसा कमाएला अदा भयो इज्जत त कमाउँदैन रहेछन् संस्कार यहीँनिर पतन भइसक्यो संस्कार सिकाउनतिर लाग्नु पर्यो संस्कारबाट चाहिँ आविष्कार गर्न सिकाउनु पर्यो भनेर हामीले बारम्बार भनिरहँदा हामीलाई नि उल्टै अप्ठ्यारो पार्छ मान्छेले हामीले छोराछोरीलाई सही शिक्षा नदिएको कारणले गर्दा आज नैतिक शिक्षाहरू हामीले नसिकाएका कारणले गर्दाखेरि आज यस्ता खालका घटनाहरू घटिरहेका छन् बुझ्नुभयो नि अहिले हामी भन्छौँ बाहिरका खानेकुरा नखाऊ प्याकेटका खानेकुरा नखाऊ शरीरलाई यसले हानि गर्छ भन्छौँ त्यो खानेकुराहरू खाइसकेपछि त्यो एउटा हुन्छ नि उसको मनैदेखि चाहिँ भित्रैदेखि चाहिँ त्यो शरीरका ती अङ्गहरू जुन समय अनुसार बढ्नुपर्ने त्यो अगाडि नै त्यो सबै व्यवहार बिग्रिसकेपछि नि यस्ता खालका घटना त्यो मन बिग्रिसके बढी दोष चाहिँ संस्कारको खानपिनको हो कि कानुनको हो भन्नुहोस् त कानुनकै हो भन्छु म चाहिँ नेपालमा चाहिँ कानुन साह्रै खितलो भइदियो यो कानुन जस्तो यो कानुनलाई चाहिँ म कसरी भन्छु भने नि ठुलाले अहिले सन्दीप लामिछाने ठुलै नेताको छोरो थियो भने यो गुपचुप राखिन्थ्यो गुपचुपै हुन्थ्यो यो घटना ठुलै नेताको छोरो थियो राष्ट्रपति प्रधानमन्त्री यस्तैको छोरो थियो भने यो गुपचुप हुन्थ्यो तर यहाँनिर त अहिले के छ तपाईँ यसरी पनि बुझ्नु सन्दीप लामिछानेको नेतृत्वमा केन्याले आज नेपालसँग क्रिकेट खेल्दा 4-5 पल्ट त हार्नु पर्यो हामीले त लाइभ बसेर क्रिकेट हेरेको छौँ नि त हर गेममा चाहिँ 4-5 जना उसले आउट गर्न सफल भयो अहिले तपाईँको 88 बलमा कति 120 विकेट झारेको कुन एउटा खेलाडी छ अरे अब त्यो रेसियोमा त नेपालको सन्दीप लामिछाने ऊभन्दा हाई लेभलमा आउने भयो विश्व यहाँ त ठुलो ग्रान्ड डिजाइन पनि हुनसक्छ सन्दीप लामिछाने तपाईँले यसो भनिरहँदाखेरि जो त्यो नाबालिका हुनुहुन्छ फेरि उहाँमाथि अन्याय पनि परेको मैले भन्न खोजेको छ मैले उसलाई गल्ती भन्न खोजेको होइन तर पनि अलिकति सोच विचार गरेर केटाकेटी नै थिइन् भने ऊ किन जानु त्यस्तो ठाउँमा बुझ्नु पर्दैन एक गते गइन ठिक छ उसको नेचर खराब थियो सन्दीप लामिछाने सन्दीप लामिछानेलाई मैले गलत भनेको होइन नेपालमा कानुन बनाऊ कानुन अनुसार कानुन त गतिलो छैन कानुन बनाएर उसलाई के गर्नुपर्ने गरौँ उसलाई सजाय दिउँ ती नानीलाई पनि सजाय दिउँ भन्ने कुरो मेरो चाहिँ यत्तिकै नछोडौँ किन दिउँ भने सुन्नु कसरी दिउँ भने एक गते बिचरा त्यो गकी नानी एक गते गकी हो नि त त्यहाँ घुम्न गकी नानी होइन नि त फेरि 5 गते आएर किन होटलमा बस्नु
घर आफ्नो परिवार इष्टमित्र छरछिमेकी साथीभाइ थिएनन्, काठमाडौँमा उसको जाने चिनेको मान्छेको थिएनन्, त्यसको घरमा पुर्याइदिए भनेको भए हुँदैन त बोबाल खस्यो अरे, अरे भाइ त्यो होटलभित्र छिरिरहेको त त्यहाँनिर गार्डहरू हुँदैनन्, त्यहाँनिर नागरिकताहरू दिएर चाहिँ होटलको कोठा बुकिङ गर्ने सिस्टम छ अहिले, मलाई यसले जबरजस्ती ल्याएको भन्दा त्यो होटलको साहुले त्यति त्यो होटलमा राखेको कर्मचारीले त्यति सजिलै हेरेर बस्थ्यो होला ती नारी रोको। अनि यो सब यो उस काठमा छिन् ती नानी उचकिन र कसले के भनिदियो पनि अब त्यहीतिर लागिन् जस्तो पनि बुझ्दैछु म। केही छैन यी यावत कुरा हामीले चिन्ता नलिउँ, अब म चाहिँ सन्दीप लामिछाने छुटेर फेरि नेपाललाई विश्वकप खेलाउँ है भन्ने सोच भएको मान्छे हो, गल्ती गरे होला नि गल्तीको सजाय पाउनुपर्छ। सजाय हजुरहरू कतिपय घटनाहरूमा चाहिँ महिला पनि दोषी हुन्छन्, कतिपय घटनामा पुरुषहरू पनि दोषी हुन्छन्। यही भन्दैछु म पुरुषलाई पनि पुरुषलाई मात्रै खालि अप्ठ्यारो नपारौँ न हे चेली हो भन्ने विनम्रता मेरो। यो चाहिँ पछिल्लो समय एउटा व्यवसायको रूपमा पनि जसरी नेपालको कानुन छ नाबालिकामाथि त्यो प्रकारको यौन दुराचार त्यस्तो प्रकारको भयो भने त्यो एउटा पेसा जस्तो पनि भएको छ तपाईँले भन्न खोज्नु भएको त्यो विषय। पेसा जस्तो चाहिँ के भइदियो भने नि हजुर मन मिलुन्जेल राम राम, मन नमिलेपछि रावण भन्न मिल्दैन, म चाहिँ यो टाइपको मान्छे हेर्नु कुरो मिलो गफ गरेँ भेटेँ गएँ कहाँ कहाँ के खाएँ आनन्दले बसे। अनि सन्दीप लामिछाने क्रिकेट खेल्न गए बिचरा यही केसमा पनि हेरौँ, पल्साकै केसमा पनि हेरौँ, फिल्म खेल्नलाई सुटिङ गरिरहेको मान्छे बोल्न भइदिएन होला, उसँग बोलिराख्ने टाँसिराख्ने खालि उहीसँग मस्किराख्ने त मान्छे होइन नि त। अनि अलिक नेपालमा के छ भने सिधा है कोही चेलीबेटी मसँग नरिसक्नु होला मलाई अप्ठ्यारो नपार्नु नि भन्न चाहन्छु, अहिले अलिकति स्टार्टगार्ड अलिक सरी ट्याप्प भएको अलिक राम्रो नाम मान्छेको नामसाम कमाएको अलिकति च्याट्ट परेको अहिले जो छन् मान्छेहरू हो यस्तालाई चाहिँ आँखा लगाउने छन् अहिले अहिले लगभग 15-20% केटीहरू चाहिँ यो स्वभावका छन्। यो केले गर्दा संस्कारले गर्दा खानपिनको कारणले गर्दाखेरि यस्ता खालका स्थितिहरू अरू पनि स्त्री छन् त नेपालमा स्त्री नभएको त होइन नि कति छन् छन् नि संस्कारवाला पनि छन् हरेराम जपेर बस्नेवाला पनि छन् धेरै छन् नि हजुर हजुर होइन तर केही पर्सेन्ट नारीहरू यस्तो भयो कि पैसाका लागि उनीहरूले आफ्नो इज्जतलाई पनि उसलाई त्यो नारीलाई भन्न खोजेको होइन फेरि हामीलाई दोष लाग्यो भन्ने अरू पनि छन् क्या भित्रीभित्री त धेरै तथ्यहरू छन् भित्रीभित्री धेरै पीडाहरू छन् रोका छन् बिचराहरू मलेसिया दुबई बसाएर चाहिँ तपाईँको पसिनै पसिना चाहिँ तपाईँको छुटाएर कमाएको पैसाहरू यहाँ बर्बाद बनाएर चाहिँ एउटा सत्य घटना मेरामा त अब आइराख्नुहुन्छ धेरै मान्छे होइन एउटा के सुनाइदिन्छु भने एकजना दाइ आउनुभयो चिना हेर्न लगाउनु भयो हेरिदिएँ अनि तपाईँको चाहिँ अलिकति पैसा चाहिँ धेरै फस्ने खालको योग छ पैसा कमाउनु मान्छे तर फस्ने योग छ भन्दाखेरि मलाई एउटै नानीले पढ्न यता उतार भनेर पैसा मैले बेनी गर्छु भनेर मैले उहीलाई सोचेँ जिन्दगी सोचेर पैसा पठाएँ लाखौँ मेरो गए पैसा तर म नेपाल आइसक्दा ऊ भे भइसकेँ कि महिला रचिन् मलाई चाहिँ अप्ठ्यारो पारिन् भन्ने खालको उनले कुरो गरे मसँग मलाई त्यतिखेर एकदम माया लाग्यो के ती मान्छेहरूको। यस्ता यावतभित्री घटनाहरू धेरै छन् र अर्को कुरो म के पनि भन्न चाहन्छु भने स्त्रीलाई मात्रै म नारीलाई मात्रै म गल्ती भन्दिनँ, नारी त नारी निन्दा मत गरो नारी नरके समान भनेको छ शास्त्रलाई, मैले ती नारीहरूको चाहिँ मैले चाहिँ तपाईँलाई गलत भन्दैछु जुन नारीहरूले संस्कार र चरित्रलाई भुलेर चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा पिपासु बनाएर हिँडिरहेका नारीहरूलाई चाहिँ म नराम्रै भन्छु। अब पैसाका लागि जे पनि नगर, प्रेम गर्छौ भने प्रेम एउटासँग गर तर सत्य प्रेम गर सती शिवको जस्तो प्रेम गर भन्छु। अब यही भनिराख्दा पुरु मसँग यहाँ नारीहरू रिसाउनु होला, पुरुषहरू पनि गतिलाई चाहिँ छैनन् नि फेरि अस्ट्रेलिया अमेरिका बसेको छु भन्ने यहाँ म्यासेज पठाउने एउटै केटीलाई मात्र नभएर 5-7 केटीलाई म्यासेज पठाउने ए म त अस्ट्रेलिया छु अमेरिका छु भन्दा पट्टिहाल्छन् फक्किहाल्छन् भेट्न पाइहालिन्छ भनेर केटाहरू पनि गतिलाई चाहिँ छैनन् हेर्नु, सत्य कुरा बोलिदिन्छु डर मलाई छैन होइन यो कुरो यावत घटना भएकै घटनाहरू मसँग त यी यावत मान्छेहरू धेरै आउँछन् होइन अनि यी केटाहरू पनि धेरै गतिलाई छैनन्, केटीहरू पनि 15% लगभग 30% चाहिँ युवा युवतीहरू बिग्रेकै छन् होइन तर संस्कारको कमजोरी भयो कोहीले फसाइदिन्छन् जोगिएर बस्नुपर्ने अब अब यो विषयलाई हामी यतिमै टुङ्ग्याउँछौँ, यो चाहिँ सत्य तथ्य छान्नी होस् दोषीले कारवाही होस् हजुर हजुर तर अब नेपालमा चाहिँ फेरि यस्ता खालका घटना यो विषय किन पनि उठान गरिएको हो भने हाम्रो यो दैनिक जीवनसँग जोडिएको समाजसँग जोडिएको विषय भएको हुनाले यो समाचार यो न्युज अहिले
सबै संचार माध्यममा हेडलाइनको रूपमा आइरहेको छ। त्यसकारणले पनि यो हाम्रो मानिसको दैनिक जीवनसँग जोडिएको विषय हुनाले यो विषय हामीले उठान गरेको। अब यसमा अलिकति चासोको विषय हुन सक्ला। यहाँ ज्योतिष भएको हुनाले सन्दीप लामिछानेमाथि जुन आरोप लगाइएको छ, ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि सन्दीप दोषी ठहर हुन्छन् अथवा के छ यो, उनी जेल नै कारोबार हुने अवस्था के हुन सक्छ? यस्तो, सन्दीप लामिछानेको मैले कुण्डली मगाएको छु, अहिले मैले पनि हचोका तारमा बोलेर हुँदैन होइन। सन्दीप लामिछानेको चिना आउँदैछ, चिना आइसकेपछि म चिनालाई राम्रोसँग अध्ययन गर्छु, फस्ने हुनु होइन। सबै अब आज र आज बेलुका र भोलिसम्म आइपुग्छ मेरो हातमा, र म त्यो जन्ममिति समयहरू आइसक्ने बित्तिकै म फेरि सोसियल मिडियाबाट चाहिँ सन्दीप लामिछानेको विषयमा मैले भनिदिन्छु, किन मैले पल्सालाई पनि भनेको, मैले पल्साको पनि हेरेको। पल्सा मलाई त 100% छुट्ने ग्रह थियो, मैले त्यतिखेर भनिदिएको पनि हो, पल्साको घरमा बुध र शुक्रलाई एक्टिभ गराउन लगाइहाल्नु, नभएदेखि चाहिँ तपाईँको यदि गरियो भने यो 3 महिनाभित्रमा छुट्न सक्छन्, नभए तपाईँको गाह्रो छ है, तपाईँको यो 23 गते साउनको 23 गतेदेखि उता छुट्न नसक्ने स्थिति छन्, छुटाउनुपर्छ साउनभन्दा अगाडि नै, 23 गतेभन्दा अगाडि नै भनेको विचार अन्तिममा आएर गर्दैनछन् कि अब घरमा बुध शुक्र एक्टिभ गरिदिनु पर्थ्यो, अलिकति खर्च गरेर गर्दा केही पनि हुने थिएन, यिनलाई अप्ठ्यारो पर्ने नै थिएन। अहिलेको माहौल चाहिँ के छ भने, कस्तो हुन्छ भने अहिले 79 हो नि, 9 र 7 कति हुन्छ, 9 7 हिसाब गर्नु, 16 6 जोड्नु 7, 7 भनेको के हो, तुला राशि हो। अब त्योसँग सम्बन्धित ग्रह हेर्नु, शुक्र हो नि, शुक्र हेरौँ, अनि त्यस पछाडि हामीले बुध मङ्गल पनि हेरौँ। त्यही भएर यो 79, 68, 78 र 79 साल चाहिँ अलिकति डेन्जरै समय हो छोरा मान्छेहरूको लागि पनि, बलात्कारका केसहरू पनि गल्ती नै हो, र एकदम यो विषयमा हामीले जोगिनु चाहिँ पर्छ। यो समय अलिकति अप्ठ्यारै समय हो र गल्ती समय पनि, यसलाई अलिकति विचार चाहिँ पुर्याएरै हिँडौँ छोरा मान्छेहरूले पनि भन्ने मेरो चाहिँ सोच हो। र अब हर छोरा मान्छे चाहिँ जोगिने खालको एउटा वातावरण पनि बन्यो यो घटनाले, एकदम सचेत हुने पनि एउटा राम्रो खालको खबरदारी चाहिँ भयो है। र अर्को कुरो मैले के हास्यास्पद लाग्यो भने, एउटा पश्चिमतिर एउटी नानीले यो केटा मलाई मनपर्छ, यसलाई पाइनँ भने म घर बस्दिनँ भनेर घर छोडेर हिँडेकी नानी अहिले मृत फेला के भनेको पनि मैले सुन्दै थिएँ भर्खर, अहिले भर्खर 1 घन्टा अगाडि न्युज। अब हाल न्युजहरू धेरै हुन्छ नेपालमा त होइन, अब यस्तो पनि छ ल हेर्नु, एउटा केटा नभेट्दाखेरि 15 वर्षकी नानीले घर छोडेर हिँड्ने, अनि यहाँ त केटालाई मात्रै दोष दिने त भएन नि त, छोरी मान्छे अनि केही न केही त कमजोरी रहेछ नि त भन्ने खालको कुरो। अब चाहिँ यस्ता खालका घटना आयो भने नियम कानुन लागोस्, आफ्नो तरिकाले गराउनु उनीहरूले, तर चरित्र हत्या गर्ने काम चाहिँ नगरोस्, यदि ठोस प्रमाण ननिस्कुन्जेलसम्म चरित्र हत्या नहोस् भन्ने चाहिँ मेरो धारणा। अब अलिकति यो देशको सम्प्रभुतासँग जोडिएको विषय, नागरिकता विधेयकको विषयमा कुराकानी गरौँ। मैले त तपाईँलाई भनेको नागरिकताको विषयका कारणले गर्दा नेपालमा सेनाहरू जर्मराउन सक्छन् भने राष्ट्रपतिले सेनाहरू डाक्नु पनि भएछ होइन। यो देश चाहिँ म एकपल्ट चाहिँ सेनाले चलाएको पनि हेर्न चाहने मान्छे हो। तपाईँको चाहना त एउटा विषय भयो, तर के भन्छ ज्योतिषीय दृष्टिकोणले, ज्योतिषीय विद्याले नागरिकता विधेयक यो लक्षण चाहिँ छ है, फेरि लक्षणहरू देखा परिरहेछन्, सूर्य र मङ्गलको स्थिति मैले हेरिरहेको थिएँ। र राष्ट्रपति विद्यादेवी भण्डारीले देशलाई माया गर्नुहुन्छ, उहाँको श्रीमानलाई सम्झेर आफू देशभक्ति हुँ भन्ने, देश जनताले जनताहरू बाँच्नुपर्छ भन्ने धारणा बोक्नु भएको छ भने राष्ट्रपतिको हातमा छ अहिले। राष्ट्रपतिले स्वतः रूपमा यसलाई कि खारेज गर्न पनि नमिल्ने स्थिति बुझ्दै थिएँ म। अब 3 वटा विकल्प छ अरे, एउटा सेनालाई समातेर अथवा के भनेको, यहाँ कानुनविद त होइन मलाई थाहा छैन त्यति धेरै है, ज्योतिषको विद्यार्थीले यता नबुझ्छु पनि, राष्ट्रपतिलाई देशको माया लाग्छ भने स्वतः रूपमा सेनालाई जिम्मा दिउँ, के गर्छन् उनीहरूले अहिलेको परिस्थितिमा चाहिँ सिङ्गो देश राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा छ भनेर भनिन्छ। र यदि देशको सत्ता नारी हुन्, आमा मातृशक्ति हुन् भने यो देश अब राष्ट्रपति विद्यादेवी भण्डारीको हातमा छ, बचाउनु पर्छ भने आफ्नो शरीरलाई माया नगरी, आफ्नो पदलाई आफ्नो कुर्सीलाई माया नगरिकन चाहिँ नागरिकता विधेयकलाई तपाईँले यी डिसमिस बनाउनुपर्छ, तपाईँको आफ्नो पद जाए जाओस्, आफ्नो ज्यान सकिएसक्यो, अब वृद्ध हुनुभएको छ, शरीरको माया नगर्नु, देशको माया गर्नु सकियोस् बरु आफ्नो ज्यान, तर देशलाई चाहिँ तपाईँले बचाउनको निमित्त भए पनि नागरिकता विधेयक
जस्तै अहिले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि चौतर्फी दबाव छ, यो गठबन्धनको सरकारले राष्ट्रिय सभा प्रतिनिधि सभाबाट पारित भइसकेको छ र प्रचण्डले त भर्खरै पनि भन्नुभएको छ यदि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नु भएन भने उहाँले राजीनामा दिनुपर्छ यस्तो भन्नुभएको छ। राष्ट्रपतिको आजको पद उहाँको एउटा चाहिने एउटा उचाइलाई हेर्दाखेरि उहाँ अघि बढ्नुहुन्छ कि पछि हट्नुहुन्छ? होइन, पछि नहट्नु पर्ने हो, पछि नहट्नु पर्ने। मैले भने त ग्रहहरूको आधार हेर्दा पनि पछि नहट्नु पर्ने, सेनासँग मिल्नुपर्ने। मैले त सेनाको अलिकति छाँटकाँट बुझिँदैछ है भनेर धेरै अगाडिदेखि भनिरहेको छु। यही कारणले भोलि सेनाहरू अगाडि आउन पनि सक्नुहुन्छ, देशको माया छ भने उहाँहरूलाई मिल्नुहुन्छ देश बचाउनको निम्ति। त प्रचण्ड एकजनाले राजीनामा दिनुपर्छ भनेर हुन्छ? प्रचण्ड कहाँ को हो भन्न भन्ने स्थिति आइसकेको छ। चुनाव नजित्ने भएर चाहिँ त्यो त दुर्गम दुर्गम स्थानमा गएर चाहिँ चुनाव जित्नको लागि चाहिँ उठ्दैछन् यस्ता मान्छेहरूको। अब हामीले गर्नुपर्ने स्थिति देशलाई सही सत्य स्थितिमा हिँडाएको थियो भने बहुमत ल्याएर अहिले पनि जित्थे त। अब कुन स्थितिमा हिँडिरहेको छ देश भन्ने त बुझ्नु पऱ्यो त प्रचण्डजीले। देश हुँदैन, खरानी बनाउनबाट बचाउनुपर्छ। राष्ट्रपति दिव्या विद्या भण्डारी एउटा आमा हुनुहुन्छ, हाम देशको नारी हुनुहुन्छ, एउटी तपाईँ देशको प्रमुख व्यक्तित्व हुनुहुन्छ। तपाईँले देश बचाउनुपर्छ। तपाईँलाई नभए मदन भण्डारीको आँसु लाग्छ यो देश अब बचाउन कामनुभयो भने। यही भन्छु, अलिकति चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङ, यो दुवैको विषयमा तपाईँले धारणा अगाडि पनि राखिसक्नु भएको छ। यो पछिल्लो परिस्थिति बालेनको काम गर्ने शैली, त्यसै गरी हर्क साम्पाङको काम गर्ने शैली र उहाँहरू बिचको विवाद अहिले देखिएको यो विषयलाई कसरी हेर्नुहुन्छ? उहाँहरूको जस्तै ग्रह दशाको आधारमा हेर्ने हो भने यो दुईवटा मेयरमध्ये कुन मेयरले फड्को मार्ने सम्भावना देखिन्छ? त्यो ठाउँ अनुसार पनि हुन्छ होइन। म त हेर्नु यो देशै जनजातिले चलाउनुपर्छ, बाहुनले चलाउने होइन भन्ने मान्छे हो म। बालेन शाहको सपोर्टर हुँ, हामी त गएर त्यो राति त्यहाँ उफ्रेका पनि छौँ। जिताउनुपर्छ, यसलाई अप्ठ्यारो पार्नु हुँदैन भनेर जे गर्दैछन्। देश बनाउने काम बालेनले आफ्नो तर्फबाट गर्दैछन्, हर्क साम्पाङले पनि आफ्नो तर्फबाट आफ्नो गाउँ बनाऊ। त्यो त एउटा गाउँ हो, यो त सहर हो। सहर आफ्नै तरिकाको विकास हुन्छ, गाउँ आफ्नै तरिकाको विकास हुन्छ। तर मैले त्यतिखेरै भनेको बुध अलिकति खराब भएको कारण अथवा वाणीका ग्रहहरू पनि हर्क साम्पाङका खराब छन् है। हर्क साम्पाङ चाहिँ बोल्ने कुरोमा तपाईँ जोगिएर बोल्नुपर्छ है भनेर हामीले हर्क साम्पाङले जितेको पाँच दिन पछाडि भनेका थियौँ होइन। त्यस पछाडि हाम्रो बालेन सरको पनि भनेको थियौँ, हामीले भविष्यवाणी गरेको थियौँ। तर बालेन शाहले पनि अलिकति विचार गरेरै अगाडि बढ्नुपर्छ होइन, किन यो त एकदम डेन्जर अप्ठ्यारो देश हो, जसले जे चाह नेताले त्यही गरिदिन सक्छन्। किन राजा रानीलाई सुरक्षा दिँदा दिँदै राजदरबार हत्या भएको देश हो यो। मदन भण्डारीलाई सुरक्षा दिँदा दिँदै भिरमा लगेर खसालिएको देश हो यो होइन। यस्तो यस्तो देशमा तपाईँहरू जस्तो शक्तिशाली हर्क साम्पाङ र बालेन जस्तो मान्छेलाई बाँच्नलाई अलिकति गाह्रै पर्न सक्छ। तपाईँहरू जोगिनु होला, तपाईँहरूलाई जोगाउने त नेपाली जनता अब अशिक्षित छन्, शिक्षित छन्, पढेका छन् होइन, चेतनशील छन्। तर पनि यो सँग जोगिनु भन्ने मेरो अनुरोध हो। र हर्क साम्पाङलाई पनि तपाईँ यो वाइयात फेसबुकमा धेरै नलेख्नु भन्छु मान्छेलाई। त्यो भित्र फेसबुकमा कस्तो मान्छेले धेरै लेख्छ भने नि त्यो एक प्रकारले त्यो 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 आरिसपन ज्यादा भएको मान्छेहरूले लेख्छन् अरे क्या। मलाई एकजना डक्टरले भन्नुहुन्थ्यो यो फेसबुक धेरै चलाउने मान्छेहरू दिमागमा अलिकति केही असर परेको हुनसक्छ, घरायसी असर होस् या सामाजिक असर होस् केही न केही परेको हुनसक्छ भन्थ्यो। तर हर्क साम्पाङले अब मोबाइल चाहिँ बरु राख्नु एकतिर, काम मात्रै गरौँ। अब मोबाइल यो मोबाइलले त बर्बाद, यो मोबाइलकै काण्डले सन्दीप लामी छाने फसे, मोबाइलकै काण्डले पल्सा फसे, मोबाइलकै काण्डले तपाईँ हर्क साम्पाङ पनि सकिन लागे। यो नबोकौँ नबोकौँ, मोबाइल सङ्कल्प गरिदिउँ बरु त्यो पिण्डेश्वरीमा गएर सङ्कल्प गरेर आजदेखि म मोबाइल बोक्दिनँ है, यो मोबाइलले मलाई बिगार्यो, मोबाइल बोक्दिनँ, म खालि विकासको योजनाहरू ल्याउँछु भनेर हर्क साम्पाङ अब त्यतातिर लाग्नु भन्ने। हजुर गुरुदेव, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। जसरी यहाँ आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो नेपालको राजनीतिको विषयमा, कलाकारिता क्षेत्रमा, खेलकुदको विषयमा, र विश्वमा एउटा ठुलै नेताको दुर्घटना हुनसक्छ, कोही नेताको चाहिँ निधन हुनसक्छ भन्नुभएको थियो, यी सबै दृष्टिकोणहरूलाई
हेर्दाखेरि लगभग तपाईँले सबै कुराहरू मिलेको नै देखियो। अब अहिलेको परिस्थितिमा चाहिँ यसपछि अहिले उभिएर हेर्दाखेरि पछिल्लो रिसर्चहरू केही छन् सर? अलिकति राखिदिनुहोस् न। रिसर्च मैले गर्दैछु, मेरो अलिकति समय अनुकूल भएको कारणले गर्दा रिसर्च भइरहेको छ। त्यो 16 श्राद्धमा म त्यति धेर बिजी पनि हुन्न। हजुर हजुर। त्यही समयमा चाहिँ मैले बाहिर निकाल्नुपर्छ कि मेरो गरेको कुराहरू भनेर मैले खोजीनीति गरिरहेको छु। र अहिले नेपालको नाम चलेकै नेताहरूलाई निकै अप्ठ्यारो पर्न सक्ने स्थितिहरू र नेपालमा नाम चलेकै व्यक्तित्वहरूलाई पनि केही मात्रामा अप्ठ्यारो पर्न सक्ने स्थितिहरू देखा पर्दैछन्। समग्र रूपमा जोगिनु होला यही भन्न चाहन्छु। र नेपालमै पनि बित्नु भयो, मैले नेता ठुलै मान्छे बित्नुहुन्छ, प्रदीप गिरी बित्नु भयो, एकदम राम्रो मान्छे होइन। र अर्को कुरो म के भन्न चाहन्छु भने देशको अवस्था 81 सालसम्म निकै अप्ठ्यारै हो। त्यतिकै पहिलेदेखि नै हामीले भनिरहेका छौँ, हामी जोग्यौँ, देशलाई जोगाउँ, आफ्ना छोराहरूलाई विशेष जोगाउनतिर लागौँ। अब होइन, छोरीहरूलाई त जोगाएकै थियो, जोगाउँदा जोगाउँदा पनि अप्ठ्यारो पार्न थाली गए होइन। छोरीहरू पनि जोगाउँ, छोराहरू पनि जोगाउँ, संस्कारी बनाऊ, गीता पढाऊ, मोबाइल नदिउँ। हातमा मोबाइल दिएपछि यस्ता विकृतिहरू घट्ने हुन्। मोबाइल अब नेपाल सरकारले कानुन बनाउनु पर्यो, 28 वर्षभन्दा कम उमेरका केटीहरूले मोबाइल बोक्न नपाउने, 22 वर्षभन्दा कम उमेरका केटाहरूले मोबाइल बोक्न नपाउने एउटा कानुन बनाऊ। टिकटक इया यस्ता के त्यो सिनेप केएपिआट भन्नु के अरे त्यो एउटा केबाट फसेको रहेछ, नाम पनि थाहा छैन यो त मलाई। यी यस्ता वाह्यात चिजहरू यो सबै बन्द गरिदिउँ नेपाल सरकारले। उत्तर कोरियाको जस्तो एक प्रकारको आफ्नै नीति नियम लगाऊ यसो छ। यो युट्युबहरू पनि ज्यादा भए यो सबले ड्याम्डुङ पारिदिउँ होइन। यो नेपालमा पनि टेलिभिजनहरू धेरै भयो, यसलाई पनि साम्य बनाऊ। यो धेरै वाह्यात भएपछि त्यसले उग्र रूप लिन्छ, आज उग्र रूप लिइरहेछ। यावत सबै चिजहरू मिलाएर अगाडि बढ्नु, चाहिने भन्दा नचाहिने क्रियाकलाप ज्यादा गरेको हुनाले यस्ता प्रकारका घटनाहरू चिजहरू सबै अन्त्य गरिदिउँ भन्ने कुरो। अहिले मोबाइल थिएन भने सन्दीप लामी थाने फस्ने नै थिएन। आफूभन्दा ठुल्ठुला अहिले 4 लाख 5 लाख पर्ने गतिलाई मोबाइल बोकेर खुबै मैहु भन्ने धिया बोकेर हिँडेका छन्। त्यो सन्दीप लामी छानेले पनि खुबै, म त अलिकति त रिस पनि उठिरहेको छ कि आफ्नो हिसाबले खेल्नुपर्ने खेल देशलाई चिनाइरहेको मान्छे बिहे गर्नु नै बरु भन्ने खालको कुरो क्या। म त बिहे गर्नु अब अलिक छुट्टी हाल्यो भने यिनको बिहे गराइदिनुपर्छ मिला। ती नानी पनि बिहे गर, केटीहरू पनि यो पहिले हाम्रो हजुरबा हजुरआमा यहाँ मिठो कुरो आएको म भन्छु, पहिला हजुरबा हजुरआमा 8-9 वर्षमा बिहे गर्थे के, यो त थाहा छ नि त तपाईँहरूले। किन गरिदिएर रहेछन् बाआमाले बिहे भनेको? बिग्रिनबाट वञ्चित हुँदा रहेछन्। बेलैमा घाँस दाउरा खेतीपाती यावत कुरोमा उनीहरू होमिने रहेछन् र यिनीहरू बिग्रिनबाट वञ्चित हुने रहेछन् भनेर हाम्रा पुर्खाहरूले पछिसम्म सोचेर चाहिँ तपाईँको बिहे छिटै गरिदिँदा रहेछन् के। अब अहिले त कानुनले नै भन्छ, कानुन यो यही कानुन धेर भयो भन्दैछु त, यी यावत यस्ता हावादारी कानुनले त सक्यो त बनाऊ एउटा कानुन, एकदम नेपाललाई सुहाउने नेपालको परिवेशमा मिल्ने खालको कानुन बनाऊ न, यो मेरो सोच। हस्, धेरै धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि। जय श्री राम।